हेलो फ्रेंड्स, आज चाहिँ हामी ग्लास सोलिड भए पनि ट्रान्सप्यारेन्ट कसरी छ भन्ने कुरामा डिस्कस गर्नेछौँ। यसको सबैभन्दा पहिला चाहिँ ग्लास कसरी बनेको छ भन्ने बारेमा हामी कुरा गर्छौँ। ग्लास चाहिँ सिलिकन र अक्सिजन मिली सिलिकन डाइअक्साइड बनेर यसको मलिकुल्सहरू चाहिँ क्रिस्टल सेपमा भएर बसेका छन्। जब यसलाई बाहिरबाट इनर्जी दिन्छ, धेरै मात्रामा इनर्जी दिन्छ, तब यो सोलिड लिक्विडमा चेन्ज भइजान्छ। जसरी चाहिँ आइस चाहिँ वाटरमा चेन्ज हुन्छ, त्यसरी नै यो पनि लिक्विडमा चेन्ज हुन्छ। तर यो लिक्विडलाई चाहिँ सोलिडमा कुलिङ डाउन गर्दा जसरी आइस वाटर चाहिँ आइसमा चेन्ज हुन्छ, त्यसरी नै यो चाहिँ ग्लास चाहिँ लिक्विडदेखि सोलिडमा चेन्ज हुँदैन। यो चाहिँ लिक्विडदेखि एमाफ्रोस सोलिडमा चेन्ज हुन्छ, जसमा चाहिँ मलिकुल्सहरू चाहिँ युनिफर्मली मिलेर बसेका हुन्छन्। यसरी युनिफर्मली मिलेर बसेको मलिकुल्सहरू चाहिँ एकदमै स्मुथ हुन्छ, जसले गर्दा चाहिँ ग्लासहरू चाहिँ डिफ्रेन्ट सेप एन्ड साइजमा राख्दा पनि एकदमै स्मुथ रहन्छ। अब चाहिँ हामी चाहिँ ग्लास कसरी ट्रान्सप्यारेन्ट बनेको छ भन्ने विषयमा कुरा गर्नेछौँ। यसको लागि चाहिँ हामी सब एटोमिक लेभलमा पुग्नुपर्छ, जहाँ चाहिँ एटम कसरी बनेको छ भन्ने विषयमा कुरा गर्छौँ। एटम चाहिँ न्युक्लियस र इलेक्ट्रोनहरू मिलेर बनेको छ। न्युक्लियसमा चाहिँ प्रोटोन र न्युट्रोन लगायत अरू सब एटोमिक पार्टिकलहरू पनि रहेका छन्। अनि यसको वरिपरि चाहिँ इलेक्ट्रोन घुमिरहेको हुन्छ, अनि यिनी दुईवटा न्युक्लियस र इलेक्ट्रोनको बिच एकदमै धेरै ग्याप हुन्छ। जस्तै एउटा इक्जाम्पलको रूपमा एउटा न्युक्लियसलाई चाहिँ एउटा पीको रूपमा लियो भने चाहिँ इलेक्ट्रोन चाहिँ यसको फुटबल स्टेडियम बराबरको हुनेछ। त्यस्तै अब चाहिँ हामी इनर्जी लेभलको बारेमा कुरा गर्छौँ, जसमा चाहिँ इलेक्ट्रोन घुमिरह हुन्छ। जुन ठाउँमा इलेक्ट्रोन घुमिरह हुन्छ त्यो ठाउँलाई भन्छ अर्बिट। यो अर्बिट चाहिँ जुन ठाउँमा इलेक्ट्रोन चाहिँ आफ्नै पहिल्यैदेखि घुमिरहेको छ त्यो ठाउँलाई भन्छ ग्राउन्ड स्टेट। अर्थात् यो पहिले आफ्नो लेभलमा घुमिरहेको ठाउँ हो, अथवा अर्बिटमा घुमिरहेको प्लेस हो। अनि योमा चाहिँ यदि इनर्जी बाहिरदेखि पायो भने, सफिसियन्ट एमाउन्ट अफ इनर्जी पायो भने चाहिँ त्यो ग्राउन्ड स्टेटमा रहेको इलेक्ट्रोन चाहिँ एक्साइटेड भएर चाहिँ एक्साइटेड स्टेटमा, भनेको आफ्नो जुन लेभलमा घुमिरहेको अर्बिटमा घुमिरहेको थियो त्यो अर्बिट छोडेर चाहिँ हायर इनर्जी भएको अर्बिटमा घुम्न सुरु गर्छ। अनि त्यो ठाउँमा घुम्दाखेरि चाहिँ जुन इनर्जी अथवा फोटोन लिएको थियो त्यो फोटोन चाहिँ एब्जर्ब हुन्छ। यसरी फोटोन एब्जर्ब हुँदा चाहिँ लाइट पास आउट गर्न मिल्दैन। जसरी चाहिँ जस्तै अरू सोलिडहरू आइरन भयो, उडहरू भयो, यिनीहरूमा चाहिँ लाइट पास हुँदैन। तर ग्लासको केसमा चाहिँ के हुन्छ भन्दाखेरि लाइट चाहिँ मजाले पास आउट हुन्छ। भन्न खोजेको मतलब चाहिँ जुन इनर्जी हामीले बाहिरदेखि फालिरह हुन्छौँ अथवा बाहिरदेखि पठाएको हुन्छ त्यो इनर्जी चाहिँ सफिसियन्ट हुँदैन त्यसको इलेक्ट्रोनलाई चाहिँ ग्राउन्ड स्टेटदेखि चाहिँ एक्साइटेड स्टेटमा पुर्याउनको लागि, जसले गर्दा चाहिँ त्यहाँ हामीले पठाएको फोटोन चाहिँ यिनीहरूले एब्जर्ब गर्दैन। फोटोन एब्जर्ब नगरिसकेपछि चाहिँ यो चाहिँ फोटोन मजाले ग्लासदेखि पास आउट हुन्छ, जसले गर्दाखेरि लाइट चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँ मजाले ग्लासको आरपार पास आउट हुने गर्दाखेरि चाहिँ ग्लास चाहिँ ट्रान्सप्यारेन्ट भएको छ। तर अल्ट्राभायोलेट लाइटको केसमा चाहिँ यो फोटोन चाहिँ अथवा यो जुन हामीले इनर्जी पठाएका छौँ, अल्ट्राभायोलेट लाइट जुन पठाएका छौँ, त्यो चाहिँ त्यहाँ रहेको ग्लासमा रहेको इलेक्ट्रोनहरूलाई चाहिँ एक्साइटेड स्टेटमा मजाले पुर्याउन सक्छ। यसरी चाहिँ ग्लासले हामीलाई अल्ट्राभायोलेट रेजबाट सनबर्न हुन बचाउँछ। यसरी चाहिँ ग्लास ट्रान्सप्यारेन्ट रहेको छ। थ्याङ्क यू फ्रेन्ड्स, ह्याभ अ ग्रेट डे।